सबलाई नमस्कार हो 33 कोटी एकैचोटि सबलाई नमस्कार सबलाई नमस्कार सबलाई नमस्कार 33 कोटी एकैचोटि सबलाई नमस्कार सबलाई नमस्कार सबलाई नमस्कार 33 कोटी एकैचोटि सबलाई नमस्कार हो कि होइन यता मैत्रेयजीले विदुरजीको प्रश्नको उत्तर दिँदै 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 जाने बेलामा राजन एक उत्तानपाद भन्ने राजाका छोरा 5 वर्षका ध्रुवलाई भगवानले कसरी रक्षा गर्नुभयो ध्रुव कि आमाले पाएको दुःखको बारेमा आफ्नो भक्त सम्झेर भगवानले ध्रुवलाई गरेको सम्मानको बारेमा विस्तारसँग बताइदिनुहोस् न भनेर प्रश्न गर्दा सुखदेव स्वामीले आज्ञा गर्न लाग्नुभयो राजन एक दिनको कुरो हो प्रियव्रत उत्तानपाद स्वयंभू भन्ने राजाका 2 भाइ छोरा उत्तानपाद भन्नेवाला राजाले राज्य सञ्चालन गर्नुभएको छ जम्बूद्वीप उत्तानपादको अर्थ हुन्छ उत्तान भनेको उल्टो पाद भनेको पाउ उल्टा जन्मिएको हुनाले उत्तानपाद जन्म पनि उल्टो बुद्धि पनि उल्टै भए जस्तो लागेको छ अहिले सुल्टो जन्मिएको त उल्टो छ उल्टो जन्मिएको कहाँबाट सुल्टिन्छ होइन त नि सुल्टिया त उल्टिया छ बुद्धि पनि उल्टै हो उत्तानपाद नाम गरेका राजा त्यही भाग्यमानी भएर ध्रुव जस्ता छोरो जन्माएको छन् उत्तानपाद भन्नेवाला राजा विवाह गर्नुभयो जेठी रानीको नाम भयो सुनीति सु भनेको राजाको नीति भनेको नियम कहिल्यै पनि ननाग्ने भएको हुनाले ती रानीको नाम भयो सुनीति राजाले पनि रानीलाई साह्रै नै माया गरिने रानीले पनि राजालाई सर्वस्व भगवान सम्झिने इष्ट देवता समान सम्झिने दिन अगाडि बढ्दै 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 गएको राजा एक दिन शिकार खेल्न भनेर गएको बेलामा एउटी अप्सरासँग आँखा जुधेछ राजाले पाको टपक्कै टिपेर ल्याएर भित्र्याएछन् कान्छी पनि आज भित्रिन आइपुगिन् कान्छीको नाम हो सुरुचि सु भनेको राजाको रुचि भनेको नियम अनुसार नचल्ने जसको नाम सुरुचि आफ्नो रुचि आफ्नो तरिकाले जिउने यहाँ उल्टो भएको छ ठीक उल्टिया छ राजाले भनेको मान्ने जेठीले कान्छीले भनेको मान्ने राजाले किनकि कान्छीलाई अलि बढी माया भएर पनि होला जेठी घोत्लोक्क परिरहने सोझी हुन्छन् रे कान्छी चतुरी कान्छी थाहा छ जेठी जहाँ जान्छु भने त्यहीँ जान्छु कान्छी चाहिँ चरीकोट जान्छु भनेर गयो भने कान्छीलाई खोज्न खुरकोट गयो हुन्छ जेठी चरीकोट जान्छु भने चरीकोटै गयो हुन्छ कान्छी सोझी चतुरी जेठी साह्रै नै सोझी घोत्लोक्क परिरहने बसिरहेको किनकि जेठी भनेको आँगन पोलेर धर्म साक्षी राखेर चन्द्रमा सूर्य साक्षी राखेर धर्मरूपी आँचल गाँठो सँगै सँगै बेरेर यज्ञ परिक्रमा गरिकन बन्धुवर्ग आदिको साथमा चुल्ठो जोडेर भित्र्याएकी हुनाले जेठीले राजाको वचन कहिल्यै पनि काटिनन् कान्छीले चाहिँ राजाले भनेको मानिनन् किन मानिनन् घरमा जेठी हुँदा हुँदै मलाई किन ल्याइस् त मैले भने नमानेर हुन्छ तैँले त्यसैले कान्छी आफ्नो तरिकाले चल्ने जेठी राजाले भनेको मान्ने जेठी कस्तोसम्म सोझो थाहा छ तीजको बेलामा दर खाने दिन माइत जानलाई कोरीबाटी चिरच्याटै गरेर जान लागेकी जेठी मेरी जेठी तिमी आज नजाऊ न भन्ने बित्तिकै हस्त हजुर भन्ने आनन्दले घरमै बस्ने किन जान्थे माइत हजुर भोकै हुनुहुन्छ म यहीँ बस्छु
जेठी कान्छीलाई नजाऊ है भन्यो भने के म नगएर ससुराली तिमी जान्छौ वचन आइहाल्छ गइहाल्छ। दिनचर्या अगाडि बढ्दै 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 गयो। त्यही जेठीले पकाएको राजालाई मिठो हुन्थ्यो, त्यही जेठीको माया त्यति लाग्थ्यो। आज बिस्तारै माया कम कम हुँदै गयो। समयको अन्तरालमा जेठीको गर्भमा एउटा बच्चाले प्रवेश गर्यो। जब बच्चाले गर्भमा प्रवेश गर्ने बित्तिकै कान्छीले जेठीलाई रिस गर्न थाली। राजालाई कान्छीले भन्न लागि तिम्रो सानमान त्यो त सौताको म स्याहारेर बस्न सक्दिनँ है, कहाँ लगेर ठेगान लाउने यार, होइन भने यो आँखाले देख्नु नपरोस्। त्यति डाहा गरेथी कान्छीले। बच्चा हुर्किँदैछ बढ्दैछ जेठीको गर्भमा। त्यही बेला कान्छीले मायाको नाटक गरेर दिदी यो बेलामा त अमिलो पिरोको तिर्सना लागे हुन्छ लाउ खाऊ भन्दै लड्डुमा विष राखेर पनि खानु। जेठीले थपै हाल्नुभयो। यति रिस गर्छ कान्छीले कपाल गन्दा गन्दा आदि कपाल फालिसक्यो। कहिल्यै मिठोसँग कहिल्यै बोल्दिन कान्छी। आखिर यो घरमा कान्छी भन्दा केही समय पहिला त म भित्रिया हो नि। तर जेठीले कान्छीलाई पनि त्यति माया गर्थिन्, कान्छीले जेठीलाई त्यति माया गर्दिनथिन्। दिन बढ्दै बढ्दै गयो। बच्चालाई मार्ने धेरै षड्यन्त्र गरे, कान्छीले मार्न सकिनन्। त्यही बेलामा कान्छीले म त्यसो भए माइत जान्छु भन्दा राजाले तिमी जानु पर्दैन, जेठीलाई छुट्याएर राखिदिन्छु। जेठीलाई लगेर एउटा कोठामा राखिदिए। माइततिर सबैले भन्छन् सुनीति जस्तो भाग्यमानी त को होला, महारानी बन्न पाछे भित्री पीडा कसलाई के थाहा। जसलाई एक छाक खानको लागि कति पीडा छ, कति आपत छ। अचानकको पिरलाई खुकुरीले कहिल्यै पनि बुझ्दैन। खुकुरीले काटेको काटै गर्छ, अचानकको पिर अचानोलाई नै थाहा छ, कसैलाई थाहा छ जति पीडा छ। एक दिनको कुरो हो, एक दिनको कुरो हो। बिचारी जेठी साह्रै नै सोझी थिइन्। आज राजाले छुट्याएर एउटा कोठामा राखिदिए। त्यही बेला कहिल्यै बच्चा गर्भमा आएकी ती जेठीले एक पेट कहिल्यै भरेर खान पाइनन्। खानको लागि गाउँका दिदी बहिनी प्रजाले ल्याएर दिन्थे। सुनीति गर्भमा बच्चा आछ, गाह्रो हुन्छ, रसिलो खानु पर्ने बेला लाउ पेट भर। एक सरो लगाउन राजाले कहिल्यै दिएन जेठीलाई। कान्छीलाई महिनामा 2-4 जोर नै किनेर ल्याइदिन्थ्यो। त्यति पीडा थियो जेठीलाई। दिन बित्दै गए। एक दिन कान्छी परसरी छ। बिहानको समयमा जेठीले चिया पकाइन्। आफूले मात्रै खान मन लागेन। आज मेरो श्रीमानलाई कान्छी परसरी पकाएर दिने होला कोही पनि छैन, लगेर चिया खुवाएर मात्रै खान्छु। ओछ्यानमा सुतिरहेका श्रीमानलाई, जसले एउटा कसिङ्गर समान पनि व्यवहार नगरेर अपमान गरेका श्रीमानलाई आज एक बिहानै चिया पुर्याउन गइन् जेठी सुनीतिले। स्वामी बहिनीले पनि चिया पकाउनु हुँदैन, हजुर चिया खान पाउनु भएको छैन, लाउनुहोस्। हातमा चियाको कप लिएर एकचोटि मात्रै खाएका थिए। राजाले त्यही चियाको कपले झटारो हानिदिए। तलै चिया पकाउन पनि आउँदैन, न चिनी लागेछ। चिया त तातो हुन्छ, सेलाएर पानी जस्तो छ, न चियापत्ती लागेछ। तेरो यही व्यवहार ठिक नभएर मैले कान्छी ल्याउनु परेको, त्यही नाटक नगर तैँले मलाई दिनु परेको छैन चिया। तातो चियाले झटारो हालिदिए राजाले जेठी सुनीतिलाई। रोदै रोदै बाहिर निस्किन्। हे भगवान, आज कर्मले ठगेको कोसँग मैले गुनासा गरौँ। आफ्नो श्रीमान आफ्नो अधीनमा हुनुहुन्न, आफ्नो श्रीमानको माया पनि पाउँदिन भने यो संसारमा मेरो माया कसले गर्ला। बाबा आमाको मायाबाट त म टाढा आइसकेँ। बाबा आमाले जसलाई जिम्मा लाउनु हो त्यही व्यक्तिबाट अपमानित भएर कति दिन बाँचु म। मर्न पनि काल आउँदैन, मरौँ पनि कसरी मरौँ। गर्भको बच्चाको के दोष छ र यसलाई मारौँ। गएर बहिनीलाई भने माया गर्थे बहिनीलाई। बहिनी
आज यही हातले पकाएर दिएको तातो पानी पनि अमृत समान खाने मेरो श्रीमान, अब त मेरो भन्ने अधिकार पनि छैन तिम्रो श्रीमान। आज चिया पकाएर दिँदा मलाई झटारो हाने, जाऊ लगेर तिमीलाई पाप लाग्दैन चिया पकाएर खान त। मेरो हातको त पानी पनि नमिठो हो। जब कान्छीले रिसाले नहुने बेलामा पनि आफूलाई काम गर्नु परेको रिसाले पानी तताएर लगेर दिन तयारी गरी जेठी पनि पछि पछि गई। मैले चिया पकाउँदा नमिठो भएको आज बहिनीले पानी तताएर दिँदा मिठो होला कि नहोला त? लगेर कान्छीले पानी तताएर दिए। जेठीले झ्यालबाट लुकिएर हेर्न लाग्यो। लगेर राजाले हातमा लिएर खाए। कान्छीले सोधी, मिठो छ त? तिम्रो त हातै मिठो छ, चिनी पनि लागेको छ, चियापत्ती पनि लागेको छ। आहा, चिया हुनु त यस्तो। तर स्वामी, मैले त चिनी पनि राखिन चियापत्ती पनि राखिन, कसरी लाग्यो चिनी चियापत्ती? मेरी कान्छी, तिमीले चिनी राख्नु पर्दैन, त्यसै गुलिन्छ। तिम्रो हातै अमृत समानको छ। चिठीको आँखा रसाउन लाग्यो। एक सेकेन्ड बस्न सकिनन्, त्यहाँबाट उठेर गई। हे भगवान, आज यी वचन पनि यही कानले सुन्नु पर्यो। आखिर यो के हुँदैछ प्रभु? तपाईको लीला कति अपरम्पारको छ। आज आफ्नो मनको मान्छेलाई टाढा बनाएर बस्नु पर्ने बाध्यता बनाइदिनु भएको छ मलाई। त्यही बेला वर्षा दिनको दशैं आइपुग्यो। यता बच्चा गर्भमा हुर्किएर गइरहेको छ, जन्मिने बेला भइरहेको छ। आज राजाले कान्छीलाई नयाँ नयाँ कपडा किनेर ल्याइदिएछन्। सँगै सँगै दिदी बहिनी बसेको ठाउँमा, आऊ कान्छी आऊ, तिमीलाई मैले कपडा ल्याइदिएको छु, मन पर्छ पर्दैन? लगेर कान्छीलाई कपडा दिए। जेठीलाई एक वचन बोल्दा पनि नबोली कोठातिर लागे। कति पीडा भयो होला ती जेठीलाई। एकचोटि हामी सोचौं त, जसले सर्वस्व मानेको भगवान, आज जसको भगवान इष्ट देवताहरू टाढा छन् भने कसरी बाँच्ने यो संसारमा? जसको समाउने हाँगो टेक्ने हाँगो नै कच्चा छ भने कसरी बस्ने यो समाजमा? तैपनि रोएर बस्नु। आज खाने सामल छैन, राजाले वास्ता गर्दैन। आज पानीसम्म ल्याउन सक्ने वाला छैन शरीरले, राजाले पानीसम्म पनि खान दिएन। प्रसुति व्यथाले छटपटाउन लागिन्। ए बचाइदेऊ आमा हो, मर्ने भए बाबा, मलाई बचाइदेऊ, कोही छौ? कान्छीले हेरेर रमिता हेरेर बस्न लागि। ए चिच्च्या चिच्च्या, तलाई जस्तै व्यथा अरूलाई पनि लाग्छ। रमिता हेरी कान्छी। राजाले गएर, जेठी तिमीलाई के भयो सम्म पनि भनेन आज। गाउँका दिदी बहिनीले आएर हस्पिटलसम्म लगे। बच्चा जन्मियो। आखिरी त्यो दुखीलाई सहायता दिनका लागि छोरो जन्मियो। त्यही बच्चाको साथमा आज दरबारमा आयो। खानको लागि सामल छैन, शेयर गर्नका लागि कोही मान्छे छैन। कान्छीले वास्ता गरेनन्, राजाले पनि छोरो जन्मिएको छोरोको अनुहारसम्म पनि हेरेनन्। कति विडम्बना छ यो समाजमा। एउटा घरको पालीमा आएर चराले बच्चा जन्माउँदा हामी चासो गर्छौँ। एउटा गल्लीमा कुकुरले बच्चा जन्माउँदा हामी घरमा ल्याएर पालन पोषण गर्छौँ। आज आफ्नै रानीबाट छोरोको जन्म हुँदा राजाले मतलब गरेन। तैपनि 11 दिनको दिनमा नाम राख्नका लागि पनि राजाले वास्ता गरेनन्। सबै प्रजाले गएर बिन्ती गरे, राजन तपाईको छोरो जन्मिएको छ, नामसम्म त राखेर न्वारन त गरिदिनुहोस्। राजाले ठाडो उत्तर दिए, आहा, के सबैको बच्चाको न्वारन गर्ने जिम्मा मैले बोकेको छु र यो राज्यमा? गएर सुनिति आफै रुन लागिन् खुट्टा समातेर। राजाको स्वामी, म तपाईकी श्रीमती होइन,
यो गर्भको बच्चा आज जन्मेको छ, यो बच्चा तपाईकै होइन र? ठिकै छ, म त तपाईको मन नपरेकी श्रीमती हो। आखिर यो बच्चाले के गल्ती गरेछ, यो बच्चाले कुन चाहिँ अपराध गरेछ, आज नामसम्म पनि बाबा भएर दिनुहुन्न? बिन्ती लागोस्, तडपी तडपी मर्ने बेलामा छोराको नामसम्म त सुनेर मरौँ। बिन्ती लागोस्, नामसम्म त राखिदिनुहोस्। लाजले गएर, सबैले कराएको लाजले गएर मरण गरेर नामसम्म राखिदियो। आज त्यही बच्चाको नाम भयो ध्रुव। बच्चा हुर्किँदै गयो, बच्चा मलमूत्र बिस्तारामा बसेर बढ्दै गयो। आज बिस्तारै बिस्तारै दुःखसँग सामना गर्दै गइन् सुनीतिले। त्यही समयमा सुरुचिको गर्भमा पनि एउटा बच्चा आयो। बच्चा आउने बित्तिकै राजाले 4 जना त सेवा गर्नका लागि खटाइदिए। एउटीले नुहाई गराइदिने, एउटीले वस्त्र कपडा फेराइदिने, एउटीले भोजनको व्यवस्था मिलाइदिने, एउटीले पोसिला परिकार फलफुल किनेर खुवाउने। कसरी बुझ्ला जेठीको मन? कान्छीबाट पनि एउटा बच्चा जन्मियो। राजाले सबै प्रजालाई बोलाएर उत्सव मनाए। आमाको काखभन्दा बाबाको काखमा बढी रमाउने भयो त्यो बच्चा। 11 दिनको दिनमा बच्चाको नाम राखियो उत्तम। 1 वर्षको हुन लागि ध्रुव। आज 2टा बच्चा हुर्किँदै गए, बढ्दै गए। ध्रुव 4 वर्षको लागि, कान्छीबाट जन्मेको उत्तम 3 वर्षको लागि। सँगै सँगै खेलेको ठाउँबाट राजाले गएर भन्थे, ध्रुव, मेरो छोरो उत्तमसँग खेल्ने अधिकार तेरो छैन। त्यो जस्तै बदमास हुन्छ मेरो छोरो। कस्ती आमा हो र छोरो कस्तो छ? बच्चालाई खेलेको ठाउँबाट पनि छुटाइदियो। भाइले पनि त्यति सम्मान गर्थ्यो। दादा, म ध्रुव दाजु बिना खेल्न अन्तको कहीँ पनि जान्न। तर आमा, सानी आमाले कहिल्यै दिँदैनथे। एक दिनको कुरो हो। एक दिन मध्याह्न समयमा फुल बगैँचाको आनन्द लिइरहेका थिए राजा र कान्छी रानीले। गएर भाइ उत्तम पनि सँगै खेलिरहेको। कता कता ध्रुवलाई पनि खेल्न मन लागेछ। मेरो भाइ उत्तम, तिमी कहाँ छौ? म पनि खेल्न आउँछु है भन्दै गएछ। गएर भाइलाई अङ्कमान गरेर आऊ खेलौँ भन्दा सानी आमाले आएर वचन प्रहार गर्न लागि। अरे मूर्ख बच्चा, राजा मैले के देख्दैछु? आज मेरो छोरोलाई आएर अङ्कमान गर्ने त्यो सौताको छोरो, यसले फोहोर मैला लाग्यो। भर्खरै फेराइदिएको कपडा मैलियो। कति अपमान छ बच्चाको। तर पनि बच्चा नै हो, खेल्न रुचाउने। भाइ भन्दै त्यही बेलामा कान्छीले राजालाई भन्न लागे, राजा, यो सौताको काँडोले मलाई कति घोचिरहन्छ। दिनमा पनि रातमा पनि यो विषले कति पोलिरहन्छ। यो काँडालाई ठेगान लगाइदेऊ। यो विषलाई सदा सदाको लागि नष्ट गरिदेऊ राजा। तर राजा एक शब्द बोल्न चाहेन। आफ्नै छोरोको त्यति अपमान हुँदा पनि कति कठोर हृदय, कति कठोर मन रहेछ। बाबा भन्दै गए ध्रुव, बाबा, सानी आमाले त भाइसँग मलाई खेल्नै दिनु भएन बाबा भन्दा राजा एकापट्टि फर्केर बसे, सुन्न चाहे। त्यही बेलामा सानी आमाले आएर टपक्क टिपेर, अरे मूर्ख बच्चा, कहिल्यै भनेको नमान्ने कस्तो पापी रहेछ यो त, कति जिद्दी रहेछ यो त। गर्भेत्तम साधयात्मानम, यदि छस निर्वासनम, टक्लक्कै मरिहाल।
मरेर अर्को जन्ममा मेरो गर्भमा आएर जन्मेर उत्तमलाई भाइ बनाएर होइन उत्तमलाई दाई बनाएर मात्र खेल्न पाउलस्। मरिहाल्यो। के गर्छस्? अभागी रहेछस्। त्यही अभागिनीको गर्भबाट जन्मिस्। कहाँको मेरो छोरो उत्तम, कहाँको त्यस्ताको गर्भबाट जन्मिएको त कहिल्यै मिल्न सक्दैन। आकाशको र पातालको मिलन हुन सक्दैन। बच्चा गइहाल्यो। तब पनि गई बच्चा खेल्नको लागि, फेरि टिपेर पछार्न लागि। त्यहाँबाट बच्चा रुँदै रुँदै गई। आमा, मैले त सानी आमाले पिट्नु भन्दै गई। बच्चा भित्रबाट हतार हतार सुनिति बाहिर आइन। बाबु किन चिच्याएको? के हो? हेर्नुहोस् न, मलाई त सानी आमाले पिट्नु भयो। बाबु, मैले तलाई ती अधर्मीको समाजमा नजा भन्ने होइन। मार्छन् बाबु, मार्छन्। तलाई मार्नका लागि गर्भमा छँदा कतिचोटि विष भई तेरी सानी आमाले। त्यसैले बाबु नचाहे, आजबाट मलाई छोडेर कतै नचाहे। आमा, म त मर्नुपर्छ नि। तपाईँसँग त म बोल्दा पनि बोल्दैन, तपाईँलाई त म आमा पनि भन्दिनँ। म मर्नुपर्ने मान्छेले किन बचाउनु भयो तपाईँले? म त काँडा हो रे, जहिले पनि सानी आमालाई खोज्छु रे, जहिले पनि सानी आमालाई विषले बोल्छ रे। मर्नुपर्छ नि आमा, मलाई सजिलोसँग मारिदिनुहोस्। आमा डाँखो छोडिएर रुन लागिन्। बाबु, आखिर यति सानो मान्छे भएर कति ठुलो कुरो गर्दैछ सही? त्यति सजिलो छ मर्नलाई? त्यति सजिलो छ मर्नलाई? यदि मर्न त्यति सजिलो थियो भने तेरी आमाले कति पिण्ड खाइसक्थ्यो, कति पिण्ड खाइसक्थ्यो। आखिर कसरी के भयो त? आखिर म त मरेर सानी आमाको गर्भमा गएर जन्म लिनु पर्छ रे। म चाहन्छु होइन एक बित्ता भर तलै जान दिनु। बेलुकीको प्रहर न भात पकाए न आमा छोराले केही खाए, भोकै सुते। आमा उत्तानो परेर सुतेर छातीमा बच्चालाई चेपेर बस्नुभयो। भागेर रातिको बिचमा जाला कि? यही हो सर्वस्व, यही हो भगवान। दुई हातले चेपेर बस्नु। भगवानको प्रार्थना गर्नुभयो, भगवान आजको रात मलाई निन्द्रा नलागो, सही छोरोले जङ्गल जान्छु भन्दैछ मर्नलाई। म निधाए भने त गइहाल्छ। जबरजस्ती आँखा हेरेर बस्नु। कता कता चिन्ताले टोलाउन लाग्नु भएछ आमा। रातको 12 बज्यो। त्यही बेलामा बच्चाले आमाको हात पन्छाएर आमाको छातीबाट बाहिर आएर आमा आमा भन्नु। मेरी आमा, आमाको दुई आँखाबाट आँसु बगिरहेका छन्। आमा अचेत अवस्थाबाट भाव विहाल भइसक्नु भएछ। त्यही मौका छोपेर बच्चाले जङ्गल जाने विचार गर्यो। 3 पटक आमालाई परिक्रमा, 3 पटक। आमा, म सदा सदाको लागि जाँदैछु है। यदि बाघ भालु हात्ती गैंडाले खाएन र म मरेन भने त आइहाल्छु। यदि बाघ भालु हात्ती गैंडाले खाएर म मरे भने एउटा सन्तान गर्भमा आएर गर्भैबाट खेर गए भनेर मन बुझाउनुहोस् है। तपाईको 10 धारा दुधको भाडा तिर्ने कति विचार गर्दा गर्दै पनि सकिएन। आज तपाईको सेवा गर्ने मनमा हुँदा हुँदै पनि गर्न सकिएन। आज समयले गोल्टो फेर्यो आमा, मलाई पाप नलागोस्, म जान्छु है।
सदा सदाको लागि म माथि जाँदैछु। रातको 12 बजे बच्चाले दरबार छोडेर अब कहाँ छ? यता पनि आवाज आछ, यता पनि आवाज आछ। बच्चालाई डर लागेको छ। भगवान, अब म कहाँ जाउँ? कहाँ गएर सजिलोसँग मर्न सक्छु? त्यही बेला भगवान विष्णुले थाहा पाउनु भयो, नारद, हे नारद, उत्तानपाद भन्ने राजाका छोरा 5 वर्षका बच्चा आज मेरो तपस्या गर्न जाँदैछन्, मर्न जाँदैछन्, जाऊ फर्काइदेऊ। नारदले रातको 12 बजे गएर बच्चालाई रोक्न लागे। बाबु, तिमी कहाँ जान लाग्यौ? बाबा, म त मर्न जान लागेको नि। सानो मान्छे भएर मर्ने कुरो, मर्न गाह्रो छ, सक्दैन मर्न। जाऊ, बाबा आमाले खोजिरहेका होलान्, यो राति जङ्गलमा जानु हुँदैन, बाघ भालुले खाएर मारिदिन्छ। जाऊ बाबु। बाबा, म कहाँ जाऊ? घरमा जाऊ भने घर छैन। बाबा रुनुहोला भन्दा बाबा पनि रुनुहुन्न। आखिरी म मरेर रुने त एउटै मात्र मान्छे हुनुहुन्छ, जो मेरी आमा हुनुहुन्छ। सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार। सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार। सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार। हो कि होइन? सबलाई नमस्कार, सबलाई नमस्कार।